Brought to you by मारुति सिमेन्ट, हामी बनाउँछौं नेपाललाई। नमस्कार, म राजु भण्डारी। यहाँहरू हेर्दै हुनुहुन्छ अनुगमन। दर्शकबिन, दुई विषय यस्ता छन् जसका लागि समय रुक्दैन, शिक्षा र स्वास्थ्य। अर्थात् आज बिरामी भएकोलाई भोलि अपरेसन गरौं भनेर भन्न मिल्दैन र भर्ना खुलेको बेला भर्ना गरिएन भने भोलि एडमिसन पाउने भर हुँदैन र यस्तो अवस्थामा जो कोही आफ्नो सिट सुरक्षित गर्न तम्सिन्छ तर नतिजा सधैँ सकारात्मक आउँदैन अनि विषय त बन्ने नै भयो। प्लस 2 को एक्जाम दिने बित्तिकै ब्याचलरको त कहीँ पनि सुरु भएको चाहिँ छैन। किन भन्नुहुन्छ भने अब प्लस 2 भनिसकेपछि अहिले नेपालमै पनि तपाईको ए लेभलको प्रोग्रामहरू पनि रन भइराखेको छ। अब हायर सेकेन्डरी एजुकेसन बोर्डको पनि छ। अब कतिपय चाहिँ तपाईको इन्डियाकै बोर्डको चाहिँ नि तपाईको यहाँ चाहिँ जाँचहरू भइराखेको छ। 4, 5, 6 वटा चाहिँ इन्स्टिट्युसनहरू यहीँबाट चाहिँ इन्डिया बोर्डको चाहिँ एक्जामहरू कन्डक्ट गर्छन्। लगभग चाहिँ तपाईको यो हाम्रो मार्च अप्रिलमा चाहिँ नि एक्जामहरू चाहिँ भइराखेको हुन्छ। अनि मार्च अप्रिलमा एक्जाम भइसकेपछि जेनरली चाहिँ तपाईको जुलाईको लगभग चाहिँ रिजल्टहरू हुने हो र जुन जुलाईकै पार्टमा चाहिँ नि अब यो एडमिसन प्रोसेसहरू धेरै इन्स्टिट्युसनहरूले काठमाडौँकै चाहिँ तपाईको ब्याचलर लेभलमा धेरै इन्स्टिट्युसनहरूले त्यही बेलादेखि नै एडमिसनको चाहिँ एउटा सुरु गरेको हुन्छ। किनभने त्यति बेला सुरु गर्नु भनेको एउटा इन्टरनेसनल चाहिँ तपाईको नर्म्स पनि हो। तपाईले बाहिरतिरका चाहिँ युनिभर्सिटीहरूमा पनि हेर्नुभयो भने सबै ठाउँमा चाहिँ तपाईको यो अगस्त जुलाई र अगस्तमै गएर चाहिँ तपाईका सेसनहरू चाहिँ स्टार्ट हुने गर्छन् र त्यसै तपाईको चाहिँ एउटा तपाईको चाहिँ एउटा स्ट्यान्डर्ड अनुसार चाहिँ नि नेपालमा पनि अब कतिपय चाहिँ इन्स्टिट्युसनहरूले जुलाईको अथवा अगस्तको चाहिँ पार्टमा चाहिँ सेसनहरू स्टार्ट गर्नको लागि चाहिँ सुरु गरिएको हुन्छ। उहाँ हुनुहुन्छ नेशनल कलेज फर डेभलपमेन्ट स्टडीका प्राचार्य शर्मा। उहाँको भनाइमा उच्च शिक्षा बोर्डले समयमा रिजल्ट ननिकालिदिँदा उच्च शिक्षामा अध्ययन गराउने विभिन्न उच्च विद्यालयहरू मारमा परेका छन्, जसमध्ये यिनको कलेज पनि एक हो। ब्याचलर लेभलको चाहिँ पढाइ सुरु गराउँदाखेरि लस पक्कै पनि अब एउटा कन्फिडेन्सको कुरा पनि हो। बाहिरतिरका युनिभर्सिटीहरूमा पनि कस्तो हुन्छ भन्नुहुन्छ भने फाइनल एक्जाम नभइकन इभन चाहिँ ए लेभल दिएर बसेका विद्यार्थीहरूको फाइनल चाहिँ एक्जाम नभइकन पनि उनीहरूले चाहिँ तपाईको एडमिसन प्रोसेसहरू सुरु गरेको हुन्छ। अब धेरै बिग्रियो भने चाहिँ विद्यार्थीहरू चाहिँ अब त्यसमा चाहिँ अब समावेश हुन पाउँदैनन्। युनिभर्सिटीको आफ्नो एउटा क्राइटेरिया हुनसक्छ र हाम्रो चाहिँ अब नेपालभित्र पनि जति पनि अब यो रिजल्ट नहुँदै अब यो भर्ना गर्ने जुन प्रोसेसहरू आएको छ त्यो पार्टलाई चाहिँ नि अब सबैले लेखेको हुनुहुन्छ, उहाँहरूले लेखेको हुन्छ। तपाईको चाहिँ एडमिसन गर्ने बेलामा अथवा चाहिँ तपाईको एडभर्टाइजमेन्टमा पनि लेखेको हुन्छ 12 को जाँच दिएर बसेका विद्यार्थीहरूले पनि यसमा अप्लाई गर्न सक्छन् भनेर चाहिँ क्लियरली चाहिँ तपाईको राखिएको हुन्छ र त्यस्ता विद्यार्थीहरूलाई चाहिँ एउटा प्रोभिजनल रूपमा चाहिँ एडमिसन गर्ने भनेर प्रोभिजनल रूपमा चाहिँ एडमिसन गरिएको हुन्छ। त्यस्ता विद्यार्थीहरू अब पास गरिसकेपछि उनीहरूको चाहिँ एडमिसन चाहिँ कन्फर्म हुन्छ। बाहिरको विश्वविद्यालयमा पनि फाइनल रिजल्ट नआउँदै उनीहरूले एडमिसन दिने गरेका छन्। एडमिसन पश्चात विद्यार्थीको रिजल्ट बिग्रियो भने के गर्ने भन्ने विश्वविद्यालयको आफ्नो कानून हुन्छ। सोही कानून हामीले पनि माने आएका छौं र परीक्षा दिएर बसेका विद्यार्थीको भर्ना लिने गरेका छौं। यो कुरा कसैबाट लुकेको छैन। यसलाई हामीले विज्ञापनमै प्रस्ट्याएका हुन्छौं। नेशनल कलेज फर डेभलपमेन्ट स्टडीका प्राचार्यको यो भनाइसँग विगत 5 दशकदेखि शिक्षा पेशामा रहेका बाबुराम पोखरेलको एकबद्धता देखिन्छ। अन्डर ग्रेजुएट कोर्समा ब्याचलर लेभल कोर्समा चाहिँ आफ्नो क्यालेन्डर हुन्छ युनिभर्सिटीको। त्यो क्यालेन्डर अनुसार चाहिँ उसले आफ्नो चाहिँ शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्छ र त्योभन्दा तल्लो तहको चाहिँ कक्षाहरूको चाहिँ नतिजा प्रकाशन भएन भने युनिभर्सिटीले क्यालेन्डर चेन्ज गर्दैन नि। युनिभर्सिटी क्यालेन्डर चेन्ज गर्दैन। त्यो परिस्थितिमा चाहिँ प्रोभिजनल एडमिसन हुने पाउने र हुन सक्ने व्यवस्था चाहिँ हुन्छ। अब जो चाहिँ विद्यार्थी चाहिँ
को एउटा परीक्षा सिद्धिन्छ र चाहिँ अर्को परीक्षाको एडमिसनको चाहिँ समयको चाहिँ ग्याप हुन्छ नि, त्यो ग्यापको युटिलाइजेसनको पनि प्रश्न हो। यो युटिलाइजेसन र टाइममा कोर्स सिद्धिने कुराहरू पनि हो। समयको चाहिँ हिसाबले उसले टाइममा चाहिने कोर्स सिद्ध्याओस्, कोर्स पढोस्, त्यो डुरेसन चाहिँ उसको पुरा होस् भन्ने चाहिँ ऊ क्यारियरमा जान सकोस् भन्ने किसिमको डिसिजनको लागि त्यो युटिलाइजेसनको लागि पनि हो। त्यसै कारणले प्रोभिजनल एडमिसन आफैमा खराब चिज होइन। प्रोभिजनल एडमिसन हुनसक्छ, यो सबै मुलुकहरूमा चलेको चाहिँ व्यवस्था हो। तर प्रोभिजनल एडमिसनको पनि केही क्राइटेरिया, केही नियमहरू चाहिँ हुनुपर्छ। विदेशी विद्यालयहरूले ए लेभलमा प्रोभिजनल एडमिसन लिने गरेको अवस्थामा नेपाली विश्वविद्यालयहरूले नलिने हो भने नेपाली विश्वविद्यालयको व्यावसायिक स्थिति सकारात्मक हुँदैन। तसर्थ व्यावसायिक प्रतिस्पर्धाका लागि भए पनि प्रोभिजनल एडमिसन स्वीकार्य बनाउनु पर्ने हुन्छ नेपाली विश्वविद्यालयहरूले। प्रोभिजनल एडमिसन बारे यहाँ हामीले राखेको दुईवटा अनुहारहरूको स्वर एउटै देखिन्छ। विश्वविद्यालयको क्यालेन्डर मेन्टेन गर्नुपर्ने भएको र विदेशी विश्वविद्यालयसँग प्रतिस्पर्धा रहेकोले भर्ना समयमै गर्नै पर्यो। गरिएन भने नेपाली विश्वविद्यालयहरू फस्टाउन सक्दैनन्। तर यिनको यो मतसँग नेपाल सरकार शिक्षा मन्त्रालय ऐक्यबद्धता राख्दैन। एडमिसन उसले लिएर चाहने कुरा होइन नि। एउटा युनिभर्सिटीले आफ्नो क्राइटेरिया मिट नगरेको मान्छेलाई एडमिसन गर्ने कि नगर्ने भन्ने कुरा युनिभर्सिटीको कलेजको कुरा हो क्या। उनीहरूले चाहिँ त्यो नर्म्स नाग्नु भएन। त्यो हो नि त, हामीले किन परीक्षा लिने, किन नतिजा निकाल्ने, त्यसको भ्यालु नराख्ने हो र परीक्षामा उत्तीर्ण नहुँदा पनि ऊ एडमिसन पाउने भने त उसले राइट्स पाउने भयो नि। माथिल्लो तहमा ऊ प्रवेश गरिसकेपछि उसलाई फर्काउन सकिएन नि। त्यसैले त्यो चाहिँ मलाई जस्तो यो वैज्ञानिक अथवा कुनै आधार तुक भएको कुरा चाहिँ होइन। त्यसैले भर्ना गर्नुभन्दा अगाडि परीक्षा सञ्चालन गर्ने कुरामा, समय बचत गर्ने कुरामा गर्न सकिन्छ, उसलाई सहभागी गराउन सकिन्छ। तर नतिजा प्रकाशन भइसकेपछि विद्यार्थी भर्ना हुनको लागि चाहिँ उसले तल्लो तह पास गरेको प्रमाण चाहिँ पेश गर्न जरुरी छ। सरकारी मान्यतामा उत्तीर्ण गरेको प्रमाणपत्र पेश नगरी भर्नाको प्रश्न अस्वाभाविक हुन्छ। सो कुरा नेपाल सरकार शिक्षा मन्त्रालयको कानूनले स्वीकार गर्दैन। तर सरकारी वृत्तले नस्वीकारेको यो व्यवस्थामा आज नेपालका अधिकांश कलेजहरूले मान्यता दिएका छन्, जसको सम्बन्धन विभिन्न देशी तथा विदेशी निजी विश्वविद्यालयहरूले दिने गरेका छन्। फर्स्टमा एडमिसन गर्दा चाहिँ त्यो पैसा चाहिँ हामी सेयर थिएन नि त। फर्स्टमा हामी पास हुन्छ कि फेल हुन्छ भनेर, अनि उनीहरूले पहिला चाहिँ अनि त्यो सेक्युरिटी डिपोजिट चाहिँ रिफन्ड हुन्छ भनेको थियो होइन। अनि अब पढ्यो, म त अब पास हुन्छ भन्ने कन्फिडेन्ट थियो नि त। तर पनि अब अकाउन्टमा लाग्यो होइन। अनि तर उनीहरूले चाहिँ पैसा चाहिँ सेक्युरिटी डिपोजिट चाहिँ रिफन्ड गर्छु भनेको छ, तर 25,000 त्यो चाहिँ रिफन्ड हुँदैन भन्यो होइन। त्यसैले नै हो अहिले अनि पढिरहेको पैसा, मैले चाहिँ पढिरहेको पैसाहरू चाहिँ कटाएर त्यो बाहेक अरू मात्रै रिफन्ड गरौँ भन्ने सोचिरहेको। र कृति श्रेष्ठले नेशनल कलेज फर डेभलपमेन्ट स्टडीमा प्रोभिजनल एडमिसन लिइन्। कक्षाको रिजल्ट आउँदा यी अनुत्तीर्ण भइन्। तर सो बखतसम्म यिनले 13मा प्रवेश पाइसकेकी थिइन् नेशनल कलेज फर डेभलपमेन्ट स्टडी बालुवाटारमा। यसबाट यो प्रमाणित त भयो नेपाल सरकार शिक्षा मन्त्रालयले अस्वीकार गरेको प्रोभिजनल एडमिसन विभिन्न देशी विदेशी निजी विश्वविद्यालयसँग सम्बन्ध राख्ने नेपाली कलेजहरूले दिने गरेका छन्। तर मूल कुरा नेपाल सरकार शिक्षा मन्त्रालयले मान्यता नदिएका प्रोभिजनल एडमिसन गरे गराएमा सरकारी तौरबाट के कारवाही चल्ने गरेको छ र प्रोभिजनल एडमिसनमा फेल हुने विद्यार्थीहरूले रिफन्ड पाउँछन् वा पाउँदैनन्। दर्शकबिन, शिक्षा मन्त्रालय एउटा छ र नेपाली बजारमा शिक्षाको व्यापार गर्ने विश्वविद्यालयहरू धेरै छन्। तर जे भए पनि सबैले कानून शिक्षा मन्त्रालयकै मान्नुपर्ने हुन्छ। तर शिक्षा मन्त्रालयको नीतिगत कमजोरी नै मान्नु पर्यो। नेपालमा रहेका त्रिभुवन विश्वविद्यालय बाहेककाले मन्त्रालयको नियम मानेको अवस्था छैन। यस्तो अवस्थामा कानून विश्वविद्यालयले नै बनाउँछन् र अनुगमन पनि उनीहरूले नै गरेको पाइन्छ। दर्शकबिन, सरकारी कानूनको दुर्दशाको तथ्यहरू यहाँ समक्ष राख्नेछौं विश्राम पश्चात। दर्शकबिन, प्रोभिजनल एडमिसन अर्थात उत्तीर्ण हुनु अगावै लिने भर्ना
हुन त यो कुरालाई नेपाल सरकारको कानूनले मान्यता दिएको पाइँदैन, तर सत्य यो हो सो कार्य नेपालका अधिकांश देशी विदेशी विश्वविद्यालयसँग सम्बन्धन लिने कलेजहरूले गराउने गरेका छन्, त्यो पनि विभिन्न राष्ट्रिय दैनिक मार्फत। यस्तो अवस्थामा शिक्षा मन्त्रालयलाई यो विषयको जानकारी नहुनु आफैमा चाखलाग्दो विषय भएको छ भने प्रोभिजनल एडमिसन ठिक हो या गलत, हामी यो बारेमा बहस गर्न खोज्दैछौं। प्रस्तुत छ सोही विषयको निरन्तरता। 12 कक्षाको परीक्षा सकिना साथ विभिन्न देशी तथा विदेशी विश्वविद्यालयसँग सम्बन्धन लिने कलेजहरूले 13 कक्षाको लागि भर्ना सम्बन्धी विज्ञापन नेपालका विभिन्न राष्ट्रिय दैनिकमा निकाल्ने गरेको हामीले पाउँछौं। ठूला कलेजमा सानो कोठा जस्ता विज्ञापनमा पढ्न पाइन्छ र काँचो उमेरका विद्यार्थीहरू सो विज्ञापनप्रति आकर्षित हुनु स्वाभाविक हुन जान्छ अनि सुरु हुन्छ प्रोभिजनल एडमिसनको प्रक्रिया। कलेजले नै रिजल्ट आउनुभन्दा अगाडि नै त्यो फ्यु सिट्स मात्रै अभाइलेबल छ, त्यसैले रिजल्ट आउनुभन्दा अगाडि नै एडमिसन गर्नु भन्नुभएको थियो नि त। गर्नै पर्छ जस्तो गऱ्यो नि अब, किनकि अब यहीँ पढ्ने हो भने यो बिडेप्स भनेको यही कलेजमा मात्रै छ, पढ्ने भएदेखि अहिले नै एडमिसन गरिहाल्नु पर्यो अनि पछि चाहिँ मनी चाहिँ त्यही 12,000 मात्र रिफन्ड हुन्छ कुरा गर्यो कलेजले। 12 कक्षाको परीक्षा दिएर बसेकी रकृति श्रेष्ठले विडेक्स विषयमा अध्ययन गर्ने जमर्को गरिन्। विडेक्स पढाउनको लागि निकै कम कलेजहरू छन्, जसमध्ये एक हो नेशनल कलेज फर डेभलपमेन्ट स्टडी र यो बालुवाटारमा अवस्थित छ। रकृतिले कलेजको भर्ना सम्बन्धी विज्ञापन बारे बुझ्न कलेज पुग्दा जानकारी पाइन् यो विषयमा पढ्न चाहनेहरूको भीड़ ठूलो छ, तर सिट सीमित। तसर्थ यो विषय पढ्न चाहनेहरूले परीक्षाको रिजल्ट पर्खनु भन्दा सिट सुरक्षित गर्दा बेस र यिनले पनि सिट सुरक्षित गर्नतर्फ लागिन्। तर यिनले दिएको 12 कक्षाको परीक्षाको परिणाम सकारात्मक आएन, तर सो बखतसम्म यिनले 13 क्लासका केही कक्षाहरूमा सामेल भएको अवस्था थियो। कलेजले अर्को प्रोग्राम छ नि, मतलब डेप्स र बोस जस्तो दुईटा प्रोग्राम छ हैन। बोस भनेको चाहिँ नयाँ प्रोग्राम हो कि, जसमा चाहिँ स्टुडेन्टहरू छैन नि त, मतलब नयाँ प्रोग्राम एडको लागि पनि। अनि जो फेल भएको स्टुडेन्ट छ नि त्यसलाई चाहिँ बोसमा पढ्नुपर्ने रे हैन। त्यो त अब कलेजले पढ भन्दैमा पढ्ने त हैन नि, स्टुडेन्टको पनि अलिकति चाहना हुनु पर्यो नि हैन पढ्नलाई। अनि कलेजले त्यो बोसमा पढ्ने भए चाहिँ पैसा फिर्ता हुँदैन, खालि डाइरेक्ट त्यो बोसमा एडमिसन गर्ने पढ्ने रे हैन। अनि नपढ्ने भए चाहिँ त्यो 12,000 लैजाऊ, त्यस्तो टाइपको कुरा गरिरहेको छ। आफूले चाहेको विषय पढ्ने अवस्था रहेन, अब के गर्ने भन्ने यिनको प्रश्नमा कलेज व्यवस्थापनले विभिन्न चाहनाहरू दिएको अवस्था छ। या त अर्को विषय पढ या त अर्को वर्ष पर्ख, तर रकृति यी दुवै अप्सन मान्न तयार छैनन्। यिनलाई त यिनले कलेजलाई बुझाएको रकम फिर्ता पाउनु नै महत्वपूर्ण छ अहिलेको समयमा, तर कलेजले पैसा दिन मानेको अवस्था छैन। टाइमली चाहिँ रिजल्ट भएर टाइमली चाहिँ अब हामीले क्लास सुरु गर्ने र एउटा चाहिँ टाइमको एउटा चाहिँ म्यानेज गर्न सक्ने हामी पनि बन्न सक्नुपर्छ भन्ने किसिमले नै हामीले चाहिँ यो टाइमली चाहिँ अब एडमिसन गरौँ, टाइमली रिजल्ट गरौँ भन्ने पार्टबाट चाहिँ सुरु गरिएको हो। अब रिजल्ट चाहिँ अब एचएससीबीले चाहिँ अब त्यहाँ हडताल भएर 5 महिना ढिलो भयो भने 5 महिनापछि चाहिँ सबै कलेजहरूले सुरु गर्नुपर्ने हो कि कस्तो हो त, कि एउटा त्यो भयो। अब कि चाहिँ हामीले सुरु गरिदिइसकेपछि यहाँको चाहिँ उच्च शिक्षा पढ्दै गरेका विद्यार्थीले अपर्च्युनिटी नपाउने त्यो पनि गराउने हो कि भन्दाखेरि चाहिँ नि अब हामीले एउटा ब्यालेन्स गर्न खोजिएको हो। यसबाट चाहिँ कलेजलाई चाहिँ बेनिफिट भन्ने भन्दा पनि यसबाट चाहिँ कलेजलाई लस नै छ। किन भन्नु छ भने हामी त्यो विद्यार्थीलाई चाहिँ हामीले अपर्च्युनिटी नदिएर अर्को विद्यार्थीलाई हामीले अपर्च्युनिटी दिएको भए चाहिँ नि सायद अर्को विद्यार्थी पास गर्थ्यो होला, ऊ फेल नभएको भए चाहिँ यो फेल भइसकेपछि त यो 4 वर्षको लागि चाहिँ नि त्यत्तिकै भ्याकेन्ट भएर जाने हुन्छ। हामीले चाहिँ जति एउटा सिट चाहिँ हामीलाई एलोकेटेड सिट हुन्छ त्यो सिटमा चाहिँ हामीले त्यो विद्यार्थी चाहिँ छुट्नु भनेको हाम्रो 4 वर्षको लागि चाहिँ छुटेर जाने हो। कलेजको मान्यतामा प्रोभिजनल एडमिसन गरिँदा विभिन्न शीर्षकमा कलेजको खर्च भएको हुन्छ। ती सेवाहरू बापत रकम कट्टा गरी बाँकीको रकम फिर्ता दिन मिल्छ, तर पूर्ण रकम फिर्ता गर्न सकिँदैन। तर नेशनल कलेज फर डेभलपमेन्ट स्टडी कलेजको नियमसँग भीएस निकेतनका प्राचार्यको विचार मिलेको देखिँदैन। प्रोभिजनल एडमिसन हुने व्यवस्था चाहिँ हुन्छ सबै मुलुकहरूमा चाहिँ छ यो, र हामी कहाँ पनि उच्च शिक्षामा पनि छ यो। अन्य यो एसएलसी पछि कक्षा 11मा नेपालकै +2 पढ्ने बाहेक
अरू क्षेत्रमा चाहिँ बन्देज छ जस्तो मलाई लाग्दैन। तर प्रोभिजनल जुन एडमिसन हुन्छ त्यो प्रोभिजनल एडमिसनमा चाहिँ भर्ना भएको विद्यार्थीले यदि कारणवश सफल हुन सकेन भने उसको चाहिँ एडमिसनका जति पनि प्रक्रियाहरू छन् त्यो चाहिँ सबै विथड्र गर्नुपर्छ। त्यसमा चाहिँ फिजहरू, एडमिसन फिजहरू जति पनि उसले चाहिँ पेमेन्ट गरेको हुन्छ त्यो चाहिँ सबै चाहिँ रिफन्ड गर्नुपर्छ। कसैले रिफन्ड गर्दैन त्यो प्रोभिजनल एडमिसन लिएर भने त्यो चाहिँ अन्याय हो। त्यस्तो अन्याय गर्नुहुन्न भन्ने कुरो चाहिँ मलाई लाग्छ। विश्वभरकै नियम अनुसार प्रोभिजनल एडमिसनलाई मान्यता दिनुपर्ने मत राखेका VS निकेतन कलेजका प्राचार्य बाबुराम पोखरेल नेशनल कलेज फर डेभलपमेन्ट स्टडी कलेजको विचारसँग सहमति राख्दैनन्। यिनको मान्यतामा प्रोभिजनल एडमिसनबाट आएका विद्यार्थी फेल भएको अवस्थामा तिनले कलेजलाई तिरेको सम्पूर्ण खर्च कलेजले फिर्ता गर्नुपर्ने हुन्छ। कुरा बाझिएको अवस्था छ। तसर्थ यसको अन्तिम निर्णयकर्ता सम्बन्धित विश्वविद्यालय नै हो भन्ने जानकारी राखी हामीले यो विषयमा काठमाडौँ विश्वविद्यालयको मान्यता लिन खोज्यौं। तपाईहरुलाई कम्प्लिट सूचना दिनु जिम्मेवारी मेरो हो हैन, मेरो हो। त्यसकारण त्यो कन्टेक्स्ट हेरेर डिनर साहबहरुले जुन स्कुलले कलेजहरुले दिएन भने म दिन्छु। नेशनल कलेज फर डेभलपमेन्ट स्टडी कलेजलाई मान्यता दिने काठमाडौँ विश्वविद्यालय यो विषयमा मौन रहन खोजेको अवस्था छ र सो विषयमा निर्णय लिने अन्तिम अधिकारी सम्बन्धित कलेज नै रहेको बताउँछ। अन्ततः प्रोभिजनल एडमिसन गरेकी यी विद्यार्थीले पढ्नै नपाएको विषयका लागि तिरेको पैसा फिर्ता पाउने वा नपाउने विषय अन्यलमा हुन गयो। दर्शकबिन, प्रोभिजनल एडमिसनले विभिन्न समस्याहरू ल्याउने गरेको देखिन्छ, जसमा फेल भए पश्चात विद्यार्थीसँग कलेजले लिएको फी बराबरको रकम महत्वपूर्ण छ। जुन रकम सम्बन्धित कलेजले नदिएको अवस्थामा के गर्ने भन्ने बारेमा सम्बन्धित विश्वविद्यालय मौन बसेको देखिन्छ भने सरकारी नियमले प्रोभिजनल एडमिसनलाई मान्यता दिएको छैन। तर लिएमा के हुने भन्ने विषयमा हामी चासो राख्नेछौं विश्राम पश्चात। दर्शकबिन, प्रोभिजनल एडमिसन वैज्ञानिक तरिकाबाट ठिक मानिएको अवस्था छैन। तसर्थ सो कार्यलाई नेपाल सरकार शिक्षा मन्त्रालयले मान्यता नदिएको हो। तर नेपालमा रहेका विभिन्न विश्वविद्यालयहरूले विदेशी विश्वविद्यालयहरूसँगको प्रतिस्पर्धा खेप्न परेको अवस्थामा कलेजहरूले प्रोभिजनल एडमिसन लिने गरेका छन् भने सरकारी तौरमा अवैध मानिएको प्रोभिजनल एडमिसनलाई नियन्त्रण गर्ने सरकारी योजना केही छन् भने बुझ्नु आवश्यक छ। प्रकृति श्रेष्ठले 12 को परीक्षा सकाइन्, साथै 13 मा भर्ना गर्नुपर्ने अवस्था नेशनल कलेज फर डेभलपमेन्ट स्टडी बालवाटारले देखायो। सीट कम र माग रहेको अवस्था देखाए पश्चात प्रकृतिले एडमिसनका लागि मञ्जुरी दिइन् र कलेजले मागे बमोजिमको रकम कलेजलाई बुझाइन्। कलेजले एडमिसन दियो, तर 12 को नतिजा आउँदा यी अनुतीर्ण भइन्। यस्तो अवस्थामा के हुने भन्ने सबैको आफ्नो तर्क र विचार छ। पे गरेको फीहरू त धेरै जसो ठाउँहरूमा अब मोस्ट अफ द फीहरू जति चाहिँ लिएको हुन्छ त्यो चाहिँ रिफन्ड नै गरिदिएको हुन्छ। केही अमाउन्टहरू चाहिँ नि अब होल्ड गर्छ। यो चाहिँ सर्टेन चाहिँ तपाईँको एउटा एडमिसनको प्रोसेसमा अथवा चाहिँ सर्टेन पढाइ पनि भइसकेको हुन्छ, सर्टेन चाहिँ एक्सपेन्सेसहरू भइसकेको हुन्छ। त्यसले गर्दा एउटा दुईटा हेडिङको चाहिँ पैसाहरू चाहिँ नि रोकिएको हुन्छ। त्यो आफ्नो आफ्नो कलेजको चाहिँ पोलिसी अनुसार चाहिँ त्यो बनाइएको हुन्छ। सर्टेन पैसा भनेको कस्तो किसिमको सर्टेन पैसा? सर्टेन भनेको जस्तो अब तपाईँको चाहिँ एडमिसन फीहरू भए, अब ट्युसन फीहरू भए, सेमिस्टर फिसहरू भए, अब यस्ता चाहिँ फिजहरू राखिएका हुन्छन्। सेक्युरिटी डिपोजिटहरू भनेर राखिएका हुन्छन्। यस्तो फिजहरू मध्ये चाहिँ नि तपाईँको केही चाहिँ फिजहरू चाहिँ अब कटाएर अरू रिफन्ड गरिदिने हुन्छ। जस्तो कि एडमिसन फी कटाउने कि नकटाउने भन्ने कुरा के हुन्छ यसमा? यसमा चाहिँ अब आफ्नो कलेजको पोलिसी हुन्छ। अब अर्को कलेजको त मलाई थाहा छैन। हाम्रो यहाँ कलेजमा चाहिँ सेमिस्टर फिस चाहिँ हामीले रिफन्ड गर्छौँ, सेक्युरिटी डिपोजिट पनि रिफन्ड गर्छौँ।
एडमिसन फी चाहिँ नि हामीले चाहिँ नि मतलब रिफन्ड गर्दैनौँ। एडमिसन लिँदा र अध्ययन गराउने क्रममा कलेजको धेरै खर्च हुन गयो, तसर्थ ती खर्चहरू बापतको रकम काटेर केही रकम मात्र फिर्ता गर्नुपर्ने कुरा सम्बन्धित कलेजले बताउँछ भने यिनलाई सम्बन्धन दिने काठमाडौँ युनिभर्सिटीले यो विषय कलेजको व्यवस्थापन अनुसार हुने मान्यता राख्छ। रिफन्ड गर्न सक्छ इन्स्टिट्युसन र त्यो क्यान्डिडेटको बिचमा कस्तो अन्डरस्ट्यान्डिङ हुन्छ होइन, त्यो चाहिँ नि हामी कहाँमा छ कि हाम्रोमा चाहिँ कस्तो दुईटा स्टुडेन्टले बन्ड गर्छ कि कसैलाई जबरजस्ती भर्ना गराउनु त कुरा आएन नि। यदि स्टुडेन्टले होइन मलाई चान्स दिइराख्नुहोस्, किनभने त्यो स्टुडेन्ट भर्ना यसो हुन्छ कि जुन प्रोग्राममा फुलफिल हुँदैन टोटल त्यहाँ चाहिँ कलेजहरूले असोज गर्न सक्छ। तर जुन प्रोग्राममा मारामार हुन्थ्यो त्यहाँ चाहिँ नि पुरा पास भएको क्लियर भएको मान्छे पनि आउने चान्सेस हुन्थ्यो नि। त्यो ठाउँमा त इन्स्टिट्युसनले अर्को मान्छे भर्ना गर्न सक्थ्यो नि। तर त्यस्तो अवस्थामा स्टुडेन्टको लागि बेनिफिट भने फेभर भने त के हो, ठिक छ मैले वेट गरिराखेको छु रिजल्ट होइन, तर मेरो रिजल्ट आउन सक्छ, त्यही कारण स्टिल आई वुड लाइक टु टेक दिस रिस्क फाइनेन्सियल रिस्क भनेर हाम्रोमा सही गर्छ होइन, उसले नि बन्ड सही गर्छ कि म चाहिँ नि किनभने जबरजस्ती गराउनु त भर्ना गराउनु त कसैलाई कुरा भएन नि। तर कुनै केसमा अब ओके भएन त्यो सकेन अथवा विभिन्न कारणले गर्दा उसको रिजल्ट हुन सकेन भने फिर्ता पनि गर्न सक्छ। त्यस्तो चाहिँ हार्ड एन्ड फास्ट भन्ने विश्वविद्यालयको मान्यता केवल पाठ्यक्रम सम्बन्धनसित हुन्छ, सोभन्दा बढ्ता कुरा कलेज व्यवस्थापनले आफै गर्नुपर्ने हुन्छ र काठमाडौँ विश्वविद्यालयले प्रोभिजनल एडमिसनको लागि मान्यता दिएको अवस्थामा थप कुरा सम्बन्धित विद्यालयसँग लिँदा राम्रो। विश्वविद्यालयको यो मान्यतामा समाधान नदेखेका रकृतिले थप प्रश्न शिक्षा क्षेत्रमा लामो समय खर्चेका बाबुराम पोखरेलको मत सुन्नु आवश्यक छ। शिक्षा क्षेत्रमा विशेष गरेर चाहिँ नि प्लस 2 र ब्याचलर्स लेभलको चाहिँ एजुकेसनमा अत्यन्तै अस्वस्थ प्रतिस्पर्धा चाहिँ विकास भएको छ। अस्वस्थ प्रतिस्पर्धा विकास कसरी भइदियो भने विदेशी संस्थाहरू पनि नेपालमै आएर चाहिँ नि यो लेभलको चाहिँ कक्षाहरू सञ्चालन गरेका छ। नेपाली शैक्षिक युनिभर्सिटीहरूले पनि यही लेभलको कक्षाहरू सञ्चालन गरेका छ। अब त्यो चाहिँ प्रोफेसनल भन्छ नि एकाडेमिक तरिका भन्दा पनि अब यो चाहिँ नि एउटा अस्वस्थ प्रतिस्पर्धाको चाहिँ नि भिडमा चाहिँ अगाडि जाने परिस्थितिमा विद्यार्थी नहोला नपुग्ला भन्ने हिसाबले चाहिँ नि अब त्यस्ता किसिमका चाहिँ नि हुन सक्ने सम्भावनाहरू हुन सक्छन् त्यो कुराहरू। तर त्यसो गरिनु चाहिँ मलाई लाग्छ त्यो बेठिक हो, त्यसो गरिनु हुन्न। विद्यार्थीहरूलाई कुनै पनि किसिमको चाहिँ नि मनोवैज्ञानिक त्रास चाहिँ दिनु हुँदैन, त्यो स्कुल लेभल होस् अथवा चाहिँ उच्च शिक्षाको चाहिँ कुनै पनि कार्यक्रम होस्। विदेशी विश्वविद्यालय संघको प्रतिस्पर्धामा रहेको नेपाली विश्वविद्यालयसँग सम्बन्धन लिने कलेजहरूले प्रोभिजनल एडमिसनलाई मान्यता दिनुपर्ने बाध्यता छ। तर एडमिसन लिएका विद्यार्थी फेल भएमा उनको सम्पूर्ण खर्च फिर्ता नगर्नुलाई व्यावहारिक मानिँदैन। शिक्षा व्यवसायको यो मान्यतासँग ठ्याक्कै बेमेल खाने सरकारी नियमले के भन्छ भन्ने उत्सुकता पनि यहाँहरूमा होला। तसर्थ हामीले यहाँहरू सामु यो विषयमा शिक्षा मन्त्रालयको अवधारणा राख्न चाहन्छौं। कसैले पनि भविष्यवाणी गर्न सक्दैन त्यस्तो कुरामा। परीक्षाको रिजल्टको बारेमा कि उहाँहरूले आफैले परीक्षा लिएको हुनु पर्यो अनि भन्न सक्ने कुरा आउँछ। अब अन्य निकायबाट लिने परीक्षाको ग्यारेन्टी कहाँले गर्न सक्छ र? त्यो विद्यार्थीको के आधारमा ग्यारेन्टी हुन सक्छ? त्यो असम्भव कुरा हो, नहुने कुरा मलाई लाग्दैन। किनभने विद्यार्थीको पर्फर्मेन्स जाँचेर तपाईँले भर्ना गरिसकेपछि त्यो विद्यार्थी मानव फेल भयो होइन भने त्यो भर्ना कसरी उहाँले एक्सेप्ट गरेर जाने रद्द गर्ने भन्ने प्रक्रिया के हुनसक्छ त्यसको बारेमा क्लियर कट हुनु पर्यो नि। क्षति त भयो नि त्यहाँ। उहाँहरूले चाहिँ सर्टेन पैसा 70% पैसा चाहिँ रिफन्ड गर्नुहुन्छ, 30% चाहिँ दिनु। यो कुन विषयमा यस्तो भएको तपाईँले भेट्नु भएको? जस्तो यदि त्यस्तो हो भने हामीले कारबाहीमा अगाडि बढ्नुपर्ने अवस्था आउँछ होइन। अब उजुरी कहीँबाट परेको अवस्था छैन अहिलेसम्म। यदि त्यस्तो छ भने तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्, सञ्चार मिडिया लगायत अन्य। हामीले पनि यसलाई चाहिँ समयमै सुधार गरेनौँ भने यसले विकृति विसङ्गति ल्याउँछ। सरकारी मान्यतामा प्रोभिजनल एडमिसनलाई मान्यता दिइएको छैन र यदि कसैले प्रोभिजनल एडमिसन लिएमा त्यो अपराध सरह मानिन्छ। तसर्थ कसैलाई कुनै कलेजले प्रोभिजनल एडमिसन लिएको छ भने शिक्षा मन्त्रालयमा निवेदन दिनु शिक्षा मन्त्रालयले तपाईलाई न्याय दिलाउनेछ। यो सरकारी सूचना तपाई हामी सबैका लागि हो। तसर्थ यदि तपाईलाई कसैले परिबन्धमा पारी प्रोभिजनल एडमिसन गराएको छ भने तुरन्त शिक्षा मन्त्रालयमा सम्बन्धित कलेजको नाम सहित खबर गर्नुहोस्, तपाईले न्याय पाउनुहुनेछ। दर्शकबिन, प्रोभिजनल एडमिसनले एकातिर विद्यार्थीको पैसा र मेहनत खेर फालेको अवस्था छ भने अर्कोतिर नियममा रहेर अगाडि बढ्न चाहने विद्यार्थी तथा कलेजहरूको बाटोमा रोकाओटको काम गरेको छ। तसर्थ यो नियम ठिक हुँदै होइन। तर
यसको समाधान कडाइका साथ खोजिनुपर्ने हुन्छ र जसको सुरुवात शिक्षा मन्त्रालयले गर्नुपर्ने हुन्छ। हवस् त आजका लागि यति नै। आउँदा दिनमा थप सामग्री साथ उपस्थित हुनेछौं। बिदा दिनुहोस्। नमस्ते। Brought to you by मारुति सिमेन्ट, हामी बनाउँछौ नेपाललाई।